नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इश्यू अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उत्थान गर्छौँ। विषय र समस्यालाई जस्ताको त्यस्तै प्रत्यक्ष रूपमा देखाउँछौँ र समस्या समाधानको लागि प्रयासरत रहन्छौँ। हरेक नियामक निकायका अधिकारीहरूलाई जिम्मेवार र जवाफदेही बनाउने कोसिस गर्छौँ। दूर दराजदेखि सिंहदरबारसम्मका हरेक विषयलाई हामी उत्तिकै महत्त्वका साथ उत्थान गर्छौँ। कार्यक्रम इश्यू अफ द डेमा आज हामीले विशेष गरी यति बेला सरकारले अध्यादेश ल्याएको छ, जुन अध्यादेश संवैधानिक परिषदको बैठक सम्बन्धी अध्यादेश छ र यो अध्यादेश जारी भएपछि यति बेला मुलुकमा एउटा नयाँ तरङ्ग सृजना भएको छ। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। यति बेला चर्चा छ प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याउनु भएको संवैधानिक परिषदको बैठक सम्बन्धी अध्यादेशको। प्रजातान्त्रिक मुलुकमा संवैधानिक सर्वोच्चतालाई स्वीकार गरिएको हुन्छ र राज्यका सबै निकाय संविधानको अधीनस्थ र कानुन बमोजिम चल्ने व्यवस्था गरिएको हुन्छ। मुलुकका लागि चाहिने कानुन बनाउने थलो संसद हो, तर राज्यमाथि कुनै विषम परिस्थिति आयो वा त्यस्तो अवस्थामा संसद बैठक चालु छैन भने कुनै पनि कानुन बनाउनु पर्यो भने अध्यादेश मार्फत कानुन ल्याउने संवैधानिक व्यवस्था छ। यही व्यवस्थाको यति बेला दुरुपयोग र संविधानको मर्म र भावना विपरीत अध्यादेश ल्याएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको आलोचना भएको छ। संविधानमा कुनै पनि संवैधानिक निकायको आयुक्तदेखि प्रमुख आयुक्त लगायतका पदमा नियुक्ति गर्दा संवैधानिक परिषदको बैठक बस्ने र उसले नियुक्त गर्ने व्यवस्था छ र संविधानमा प्रजातान्त्रिक क्षमता र व्यवस्था अनुसार अध्यादेश यदि ल्याउने हो भने त्यसमा विशेष प्रकृतिको अवस्था र विषम परिस्थिति र संसद समेत नचलेको व्यवस्थामा ल्याउने हो र संवैधानिक परिषदको बैठकको कुरा गर्ने हो भने प्रधानमन्त्री अध्यक्ष रहने र संवैधानिक परिषदको सदस्यहरूमा विपक्षी दलका नेता, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपसभामुख रहने व्यवस्था छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्गलबार बोलाउनु भएको संवैधानिक परिषदको बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा र सभामुख अग्नि सापकोटा अनुपस्थित भएपछि बैठक अनिर्णित बन्यो र सरकारले नयाँ अध्यादेश ल्याएको छ। अब परिषदको बैठकमा गणपूर्वक सङ्ख्या पुग्न चारजना सदस्य अनिवार्य उपस्थित हुनुपर्ने कानुनी प्रावधान हटाइएको छ र संवैधानिक परिषदमा प्रधानमन्त्री सहित पाँचजना सदस्य उपस्थित नभए बैठक बस्न नसक्ने व्यवस्था थियो, तर अब नयाँ अध्यादेशले तिनजना उपस्थित भए गणपूर्वक सङ्ख्या पुग्ने र त्यसमा पनि बहुमतले निर्णय गर्न सक्ने व्यवस्था गरिएको छ। नयाँ अध्यादेश अनुसार अब प्रधानमन्त्रीलाई एकजना सदस्यले मात्र समर्थन गरे पनि आफूले चाहेको व्यक्तिलाई कुनै पनि संवैधानिक निकायमा नियुक्ति गर्न सक्नेछन्। यो प्रावधानले प्रधानमन्त्रीलाई स्वेच्छाचारी र निरङ्कुश बनाउने खतरा बढेको छ, जसको विरोध प्रतिपक्षी दलले मात्र होइन सत्ता पक्षकै नेताहरूले समेत गर्न थालेका छन्। आज हामी यही विषयमा केन्द्रित रहनेछौँ र प्रतिपक्षी दलका नेताहरूसँग कुराकानी गर्नेछौँ। सँगसँगै संवैधानिक कानुनका ज्ञाताहरूसँग पनि यस विषयमा विश्लेषणात्मक छलफल गर्नेछौँ। सुरुमा यो रिपोर्ट हेरौँ। संवैधानिक परिषदको बैठकमा सत्तारूढ नेकपाको किचलो देखिएको छ। मङ्गलबार प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद बैठक बोलाएका थिए। बिहान बोलाइएको बैठकमा सभामुख अग्नि सापकोटा अनुपस्थित भए। यहाँबाट विवाद थप चुलियो। प्रधानमन्त्रीले सल्लाह नगरी बैठक राखेको भन्दै सापकोटा संवैधानिक परिषद बैठकमा गएनन्। यसअघि प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा अनुपस्थित हुँदा 10 महिनादेखि संवैधानिक परिषद बैठक बस्न सकेको थिएन। देउवाले लगातार बहिष्कार गरेपछि गत वैशाखमा सरकारले अध्यादेश मार्फत संवैधानिक परिषदको बैठक सम्बन्धी कानुन नै संशोधन गर्न खोजेको थियो। कानुनअनुसार 6 सदस्यीय संवैधानिक परिषदमा प्रधानमन्त्री बाहेक 4 सदस्य उपस्थित भए मात्र कोरम पुग्ने व्यवस्था छ। परिषदमा प्रधानमन्त्री अध्यक्ष र प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, विपक्षी दलका नेता र उपसभामुख सदस्य रहने संवैधानिक व्यवस्था छ। हाल उपसभामुख रिक्त रहेकाले 5 जना मात्र सदस्य छन्। अध्यादेशमा के छ?
अध्यादेशको दफा दुईमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 को दफा छमा संशोधन उपदफा तीनको सट्टा देहायको उपदफा तीन राखिएको छ। तीन अध्यक्ष सहित तत्काल बहाल रहेका बहुमत सदस्य उपस्थित भएमा परिषदको बैठकको लागि गणपूरक संख्या पुगेको मानिनेछ। उपदफा पाँचको सट्टा देहायको उपदफा पाँच राखिएको छ। पाँच बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ। तर यस उपदफा बमोजिम सर्वसम्मति कायम हुन नसकेमा अध्यक्ष सहित तत्काल बहाल रहेका सदस्यको बहुमतबाट निर्णय हुन सक्नेछ। संविधानमा के छ? संविधानको धारा 284 संवैधानिक परिषद सम्बन्धी व्यवस्था। उपदफा एकमा संवैधानिक परिषदमा रहने पदाधिकारीहरू निम्न रहने व्यवस्था। एक प्रधानमन्त्री अध्यक्ष, दुई प्रधान न्यायाधीश सदस्य, तीन प्रतिनिधि सभा सभामुख सदस्य, चार राष्ट्रसभाको अध्यक्ष सदस्य, पाँच प्रतिनिधि सभाको विपक्षी दलका नेता सदस्य, छ प्रतिनिधि सभाको उपसभामुख सदस्य। यो अध्यादेश जारीपछि संवैधानिक परिषदमा तीनजना मात्र उपस्थित भए बैठक सञ्चालन गर्न मिल्ने व्यवस्था छ। नयाँ अध्यादेशमा अध्यक्षसहित तत्काल बहालमध्ये बहुमत सदस्य उपस्थित भएमा बैठक बस्न सक्ने उल्लेख छ। यसो हुँदा तीनजना सदस्य भए पनि बैठक बस्न सक्छ किनभने उपसभामुख रिक्त रहेकाले हाल पाँचजना सदस्य मात्रै पदमा बहाल छन्। बैठकमा पेश भएको विषयमा सर्वसम्म निर्णय हुने उल्लेख छ। पहिलो बैठकमा निर्णय नभए तत्काल बहाल सदस्यको बहुमत सदस्यका आधारमा निर्णय हुने व्यवस्था छ। यसो हुँदा तीन सदस्यहरूले निर्णय गर्न सक्नेछन्। अध्यादेशको व्यवस्था अनुसार अब सभामुख र प्रमुख प्रतिपक्षी दलको नेता अनुपस्थित भए पनि बैठक बस्नेछ भने तीनजनाको सहमति भएमा निर्णय हुनेछ। यसअघि पनि बैठकमा प्रधानमन्त्रीले यही अध्यादेश ल्याएका थिए। पार्टीमा विवाद बढेपछि अध्यादेश फिर्ता लिइएको थियो। यति बेला संवैधानिक परिषदको बैठकमा प्रधानमन्त्री शक्तिशाली या भनौँ प्रधानमन्त्रीको स्वेच्छाचारी या भनौँ आफूले भनेको व्यक्ति नियुक्त गर्ने गरी जुन व्यवस्था भएको छ, यो व्यवस्थाको विषयमा अर्थात् यो अध्यादेशको विषयमा चौतर्फी आलोचना भएको छ र यसले कतै मुलुकमा पुनः राजनीतिक सङ्कट या भनौँ थप समस्या निम्त्याउने हो कि भन्ने चर्चा पनि चल्न थालेको छ। विशेष गरी यति बेला सत्तारूढ दल नेकपाभित्र विवाद चुलिएको छ। सभामुख अर्थात् संवैधानिक परिषदका सदस्य सभामुख अग्निप्रसाद सापकोटा समेत उपस्थित नभएपछि संवैधानिक परिषदको बैठकको अध्यक्ष प्रधानमन्त्रीले गर्ने कानुनी व्यवस्था छ, संवैधानिक व्यवस्था, र उनी समेत नगएपछि र प्रतिपक्षी दलको नेता समेत उपस्थित नभएपछि संवैधानिक परिषदले कुनै पनि निर्णय गर्न नसक्ने अवस्था सृजना भयो र त्यस कारण प्रधानमन्त्रीले थिरा नयाँ अध्यादेश ल्याएका छन् र अध्यादेश ल्याएपछि त्यही अध्यादेशको यति बेला कारण कतै सर्वसत्तावाद हावी हुने हो कि भन्ने चिन्ता र चासो पनि छ। यद्यपि संविधानमा अध्यादेश ल्याउने व्यवस्था छ र यही कानुनी लुप्सोल्स या भनौँ छिद्रालाई दुरुपयोग गरेर प्रधानमन्त्रीले अध्यादेश ल्याएको चर्चा टिप्पणी र आलोचना भइरहेको छ। यति बेला भने यो विषयमा कुराकानी गर्नको लागि हामीसँग लक्ष्मीलाल कर्ण हुनुहुन्छ, जनता समाजवादी पार्टीका नेता हुनुहुन्छ र उहाँ कानुनको ज्ञाता पनि हुनुहुन्छ, सँगसँगै सांसद पनि हुनुहुन्छ। यति बेला उहाँसँग हामी कुराकानी गर्ने क्रममा छौँ। लक्ष्मण सर, स्वागत छ यहाँलाई इस्यु अफ द डेमा। हस् धन्यवाद। यति बेला सरकारले संवैधानिक परिषद सम्बन्धी नयाँ अध्यादेश ल्याएको छ, तपाईँ एउटा कानुनको विद्यार्थी पनि हुनुहुन्छ, तपाईँ अधिवक्ता पनि हुनुहुन्छ र यो विषयलाई यति बेला हामीले राजनीतिक तौरबाट हेर्ने हो भने तपाईँको पार्टीको दृष्टिकोणबाट हेर्ने हो भने कसरी लिनुभएको छ? पहिला पार्टीगत दृष्टिकोणका हिसाबले हेरौँ न, यहाँको पार्टीले कसरी लिएको छ यति बेला यो अध्यादेशलाई? हेर्नुहोस्, पहिले त हामी कानुनी दृष्टिकोणले हेरौँ। संविधानले के व्यवस्था गरे भने जति पनि संवैधानिक अङ्गहरू छन् त्यो सरकारको ओभरलुकिङ वर्क गर्छ, किनभने अख्तियार निवारण जुन छ, अख्तियार अनुसन्धान आयोग, यसले पनि सरकार र सम्पूर्ण विषयमा अख्तियारको कहाँ कहाँ दुरुपयोग भएको रहेछ, कहाँ भ्रष्टाचार भएको छ भने हेर्छ। इलेक्सनमा कसले मनमानी गरे भने निर्वाचन आयोगले हेर्छ, लोकसेवा आयोग छ, मनमानी नहोस्, स्वतन्त्र निकाय हो,
यो सम्पूर्ण निकायहरूको आज मधेसी लगायत विभिन्न आयोगहरू छन्, यो सरकारको कामलाई हेर्छ, सरकारको कामलाई नियन्त्रण गर्छ। यस निकाय कसरी बनाउने भनी संविधानले के गरे भने यिनका नियुक्ति संवैधानिक परिषदबाट हुन्छ र संवैधानिक परिषदमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जुन शक्ति सन्तुलनले तीनवटा निकाय हो त्यो तीनटै निकायलाई राख्ने व्यवस्था गरेको छ। अहिले हेर्ने हो भने अब यो अध्यादेश आउँदाखेरि एउटा जुन हो उपसभामुख हामीले नियुक्ति नै गरेका छैन, त्यो पद अहिलेसम्म खाली छ। यतिका बेरसम्म एउटा संसद अधिवेशन पनि समाप्त भयो तर हामीले नियुक्ति गर्न सकेनौँ। अब यो पाँचवटा मध्ये पनि बहुमतले मात्रै बैठक गर्ने यदि भन्ने हो भने त जुन सिन अहिले सामने आइराखेको छ त्यो सिनलाई हेर्ने हो भने व्यवस्थापिकामा जनताका जुन प्रतिनिधित्व गर्ने जुन प्रतिनिधि सभा हो त्यसका नेता त्यसका नायक सभामुख हुन्छ, उपसभामुख हुन्छन्, उनीहरूको अनुपस्थिति देखिराखेको छ। बाँकी तिनजना हेर्ने हो भने एउटा कार्यपालिका प्रमुख स्वयं प्रधानमन्त्री भए, न्यायपालिकाका प्रमुख प्रधान न्यायाधीश छन् र अर्को एउटा अप्पर हाउसका राष्ट्रिय सभाका अध्यक्ष रहेछन्। भन्दाखेरि हामीले के छोडिदिउँ त प्रतिनिधि सभालाई छोडिदिउँ, विपक्षी दलको नेतालाई छोडिदिउँ, यो सम्पूर्ण कुरा छोड्दाखेरि त के भयो भने संविधानले जुन कल्पना गरेका छ, संविधानले जुन किसिमबाट संवैधानिक परिषद बनाइराखेका छ त्यसको ठाडो उल्लङ्घन भइराखेका छ। हजुर, अब यसले आज किन लाइयो त यो अध्यादेश किन लाइयो? किनभने अध्यादेशले पनि कानुन निर्माण हुन्छ, संवैधानिक व्यवस्था हो। तर कुन अवस्थामा पनि संसद बस्न नसकेको अवस्थामा मात्रै आउँछ, त्यो पनि कुनै अपरिहार्य कुरा रहेछ भने त लाउन सकिन्छ। अब अहिले भन्नुहोस् यो संसद बोलाउनु पर्ने कुरा त एक महिना अगाडि नै भइसकेका रहेछ, संविधानले छ महिनाको ग्याप भने पनि म्याक्सिमम ग्याप हो, यो बिचमा नै बोलाउनु पर्ने। त्यो जनताको एउटा संस्था हो, प्रतिनिधिमूलक संस्था हो, त्यसको बैठक बोलाउनु पर्ने। अझ छ महिना कुर्ने हो भने त अब समय आइसकेका रहेछ। त यति यदि कुनै नितान्त आवश्यक रहेछ भने कानुन निर्माणको त हामीले संसद बोलाइकन संसद डाकिकन संसदबाट यो कानुनको निर्माण गर्नुपर्ने थियो, जनताले थाहा पाउँथ्यो, जनताका प्रतिनिधिहरू डिस्कस गर्थे। हजुर, अब संसदलाई पनि छलिकन अध्यादेशबाट जुन आइराख्या रहेछ यसले गर्दा के भयो भने यसलाई अझ भनौँ भने चोर बाटो हो, अनावश्यक चोर बाटो प्रयोग गर्नु हुँदैन, संविधानको अवहेलना भयो। अर्कोतिर संसद जुन प्रतिनिधि मूलक संस्था हो त्यसको अवहेलना भयो र यसले गर्दाखेरि के हुन्छ भने एकलौटी सरकार सञ्चालन गर्ने आफ्नो छँदैछ भने जुन नियुक्ति हो त्यो पनि एकलौटी गर्ने हो भने त सबैको सल्लाह नलिने हो भने त सबैको अभिमत नलिने हो भने त यो देश कतातिर गयो त? एकजनाको मुठीमा गयो, एकजनाको मुठीमा यदि देश चलाउने हो भने यसैलाई हामीले के भन्छौँ भने स्वेच्छाचारी भयो, अधिनायकवाद भयो। यस किसिमको परिस्थिति जुन खराब भएको छ यो देशको लागि राम्रो परिस्थिति होइन, खराब हो। जहाँसम्म पार्टीको कुरा गर्नुहुन्छ भने यस किसिमको अधिनायकवाद गैर संवैधानिक गैर कानुनी कुरोलाई हाम्रो पार्टीले स्वीकार गर्दैन। हामीले भनिराखेका छौँ यो फिर्ता गर्नु, संसद इमिडिएट बोलाउनुहोस्, संसद बोलाइकन यसमा डिस्कसन गरौँ, किन यस्तो आयो, भइराखेको कानुनी व्यवस्थालाई किन परिवर्तन गर्नुपर्ने आयो भने हामी छलफल गरौँ। यतिका दिनसम्म हामीले नियुक्ति गरेनौँ भने 10 दिनमा यो नियुक्ति नगर्दाखेरि केही
अप्ठ्यारो परिहाल्ने पनि अवस्था स्थिति छ नि यो बनाउनु पर्छ निकायले यहाँलाई सम्झना होला संसदीय सुनवाई समितिले 11 गते यही 11 गते का दिनमा संवैधानिक पदहरू खाली राख्नु हुँदैन लामो समयदेखि खाली भइराखेको छ यसलाई अविलम्ब नियुक्ति गर भनेर निर्देशन पनि सरकारलाई राखेको छ हजुर यो दिनको मतलब जुन संवैधानिक र कानुनी बाटो हो त्यो बाटोबाट बनाऊ न कि जबरदस्ती गर भने होइन त्यस कारणले यस्ता कुराहरू फिर्ता गरिकन अन्योल उपस्थिति गर्नु हुँदैन यो फिर्ता गरिकन तुरन्त संसद बोलाइकन त्यस मार्फत नै जानुपर्ने आजको आवश्यकता देख्छु अब यहाँले यो आग्रह गरिरहँदा यहाँको पार्टीले पनि जुन एउटा अधिनायक बाततर्फ उनु भन्नुभयो कानुनी रूपमा पनि अध्यादेश ल्याउने अधिकार त छ तर यसको आशय र मनसाय भन्ने कानुनी विषयमा यो दुईवटा चिज हुन्छ यो आशय र मनसाय खराब किसिमले या भनौँ गलत ढङ्गले आयो भनेर यहाँले विश्लेषण गरिरहँदा यहाँहरूको बुझाइ भइरहँदा यदि संवैधानिक पदहरूमा त्यो अध्यादेश अनुसार व्यक्तिहरू नियुक्त गरिए पनि अध्यादेश खारेज हुनसक्छ संसदमा टेबल भएपछि तर ती नियुक्ति भएका व्यक्तिहरू को पद भने बर्खास्त नहुने हाम्रो कानुनी व्यवस्था संवैधानिक व्यवस्था रहेको छ यो अवस्थामा यदि हामीले यहाँहरूले विरोध गर्दा गर्दै पनि प्रधानमन्त्रीले सबै ठाउँमा यो अध्यादेश अनुसार यो अध्यादेशलाई टेकेर संवैधानिक पदहरूमा नियुक्ति गरिदिए भने के हुन्छ मुलुक कता जान्छ अथवा त्यो हामीले परिकल्पना गरिरहँदा त्यो सम्भावना देखियो त्यसले कस्तो खालको परिवेश सृजना गर्न सक्छ दुईवटा कुरा हेर्नुहोस् न अब यो संसदीय सुनवाई पनि अल पार्टी समिति हो जबकि हामी के देखिराख्या रहेछौँ भने सरकारी पार्टीको त्यहाँ बाहुल्यता अवश्य छ किनभने संसदमा जुन किसिमको उपस्थिति हुन्छ त्यही उपस्थिति समितिहरूमा पनि हुन्छ तर सरकारी पार्टीहरूको बिचमा सरकारमा सम्मिलित पार्टीहरूको बिचमा विवाद सुरु हुन्छ भने यो विवाद समितिमा पनि जान्छ यो विवाद समितिमा गए भने आज यति भइराखेको छ भने त्यहाँ दुनियाँमा कति हल्ला होला त्यहाँ कुरो मिलेन एक अर्काको विरोधमा समितिमा मान्छेहरू उपस्थिति भए त्यहाँ समर्थन भएन त्यहाँ समर्थन नै गरे पक्ष विपक्षमा बसिकन त जुन व्यक्ति नियुक्त भएर जान्छ त्यो व्यक्तिको अवस्था कस्तो होला त्यो व्यक्तिले कति काम गर्न सक्ला त्यो व्यक्तिले फुल फर्ममा काम गर्न सक्छ वा एउटा व्यक्तिप्रति उत्तरदायी भएर काम गर्छ यसले के हुन्छ भने तपाईँले भने जस्तै अन्योलको अवस्था आजदेखि नै सृजना हुन्छ र संवैधानिक आयोगहरू जस्तो ठाउँमा जसले सरकारको निगरानी गर्ने ठाउँहरू त्यसमा सरकार पक्षीय मान्छेहरू मात्रै हुन्छ बाँकीले उसको विवाद गर्छ बाँकीले उसलाई उसको कुराबाट सन्तुष्ट हुँदैन भने यो देश तपाईँको समुचित ढङ्गबाट चल्ने अवस्था स्थिति आउँदैन हामीले स्टेबल गभर्मेन्टको किन कल्पना गर्यौँ यहाँले यो कानुनी प्रक्रियाका कुरा संवैधानिक जटिलताको विषय यो उठाइरहँदा यदि हाम्रो प्रधानमन्त्रीको मनसायलाई यति बेला हेर्ने हो भने सरकारको कदमलाई हेर्ने हो भने के चाहेको जस्तो देखिन्छ यहाँहरूको एउटा प्रतिपक्षको दृष्टिकोणबाट हेर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले के चाहिरहनु भएको छ अहिले हेर्नुहोस् सबभन्दा ठुलो त के रहेछ भने पार्टीको विवाद छ अहिले पनि हेर्नुहुन्छ भने सामान्य रूपमा र ओपन आँखाबाट हेर्ने हो भने सभामुखको नियुक्ति त्यही पार्टीभित्र भएका एउटा गुटबाट भएको छ जुन कि भनौँ नि हामीले माओवादी खेमाबाट भएको छ नियुक्ति हुँदाको अवस्थामा पनि विवादित अवस्था थियो नियुक्ति भइसकेपछि अझ पनि त्यहाँ गुट कायम नै छ जस्तो कि आज उपस्थित नहुने संवैधानिक परिषदमा नजाने गुट कायम गर्ने भन्ने हो भने यसको
परिणाम ले बदला लिने होइन सरकारले प्रधानमन्त्रीले तिमी आएनौ त म देखाइदिन्छु भन्ने होइन यसको लागि पनि राम्रोसँग सभामुखी एउटा पद जुन हो व्यवस्थापिकाको महत्त्वपूर्ण पद हो त्यसलाई बोलाएर किन आएनौ के छ भन्ने कुरा छलफल गर्नुपर्ने हो न कि सभामुख आओस् नआओस् म निर्णय गर्न सक्छु भन्ने एउटा दम्भको सुरुवात भएको र दम्भ र अभिमानले मान्छेलाई कुनै बाटोमा पुर्याउँदैन दम्भ र अभिमानले मान्छेलाई समाप्तितिर लग्छ यो प्रधानमन्त्रीले यति बेला सभामुख पनि नआउने प्रतिपक्षी दलको नेता पनि नआउने संवैधानिक निकायका पदहरू रिक्त हुने यो अवस्थामा निकास दिन खोजेको हो प्रधानमन्त्रीले यो अनिर्णयको बन्दी बनाउनु हुँदैन संवैधानिक परिषदलाई भनेर टिप्पणी गर्नेहरू पनि छन् नि उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ भने बिल्कुल ठिक हो अनिर्णयको बन्दी बनाउनु हुँदैन तर यो कानुन त उहाँले पनि बनाएको हो नि कानुनमा त हामीले प्रष्ट व्यवस्था गर्यौँ कानुनले के भन्यो भने फर्स्ट बैठक यदि सर्वसम्मत हुँदैन भने नेक्स्ट बैठकमा बहुमतबाट पनि गर्न सकिन्छ तर बैठकै बहुमतबाट गर्ने हो भने त बहुमतबाट फेरि बहुमतको निर्णय कतिमा गएर पुग्छ छजनाको संवैधानिक परिषद छ छजनामा अहिले पाँचजना छन् अब यसको कोरम तपाईँको तिनजनामा बहुमतमा लग्ने हो भने त भोलि निर्णय त दुईजनाबाट हुन्छ अहिलेको प्रक्रिया अनुसार त त्यही नै हुने भयो अहिलेको अध्यादेशले त त्यही देखायो त त्यो देखाउँदाखेरि त के भयो भने संविधानले जुन खोजिराख्या रहेछ संविधानले जुन कल्पना गरेका छ योभन्दा अगाडि संवैधानिक परिषद ऐनले जुन कल्पना गरिराखेका छ त्यो त निर्णयको बन्दी नबनोस् भन्नलाई नै फर्स्ट बैठकमा सर्वसम्मत भएन भने दोस्रो बैठकमा बहुमतले गर्न सकिन्छ भन्ने कुरा भनिन्छ यसबाट मान्छेलाई निकालिकन अनुपस्थित गराइकन बैठक बसाल्ने र काम गर्ने त होइन यो तिनजनाले पनि निर्णय हुन्थ्यो तिनजना बहुमतमा हुन्छन् आजको अवस्थामा तर बहुमतबाट बैठक नै कोरम नै निर्धारित गर्ने र त्यसको बैठकबाट यदि हुन्छ भने यो संविधानले कल्पना गरेको र योभन्दा अगाडि संवैधानिक परिषदले कल्पना गरे बमोजिम हुने होइन यसले त एउटा मुलुकलाई थप निरङ्कुशतातर्फ धकेल्ने स्वेच्छाचारी र सर्वसत्तावाद चाहिँ हावी हुने त्यो खतरा बढ्यो यहाँहरूले चाहिँ ल्याउनु भएको यहाँहरूले बनाउनु भएको संविधान यहाँहरूले लोकतान्त्रिक भन्नुभएको जनतामा अधिकार प्रत्यायोजन गरेको भनिएको संविधानले त एउटा व्यक्तिमा लगेर अधिकार केन्द्रित गर्ने हो भने हिजोको निरङ्कुश भनेको राजतन्त्र र तपाईँहरूले ल्याउनु भएको यो व्यवस्था यो सङ्घीय गणतान्त्रिक व्यवस्थामा के फरक भएर बिल्कुल तपाईँले ठिक भन्नुभयो हामीले यसको विरोध त्यही कारणले गरे संविधान जुन बन्यो त्यसमा धेरै कुरामा हाम्रो असहमति छ भनौँ न हाम्रो पार्टीको असहमति छ सुरुमा तर यसमा त असहमति छैन नि केही कुरामा असहमति छ मधेसी जनजातिको अधिकारको सम्बन्धमा सङ्घीयता सम्बन्धमा प्रदेशको राइट सम्बन्धमा असहमतिहरू छन् तर जुन कुरो असहमति छैन यो व्यवस्था तपाईँको 64 सालको संविधान सभामा सबैले एकमत गरिसकेका विषय न हो यसलाई त फाइनल भए यसमा विपत्ति कहीँ पनि थिएन र यसअनुसार संविधान जारी भइसकेपछि आएको ऐनले पनि तपाईँको काम नरोकियोस् भन्ने दृष्टिकोणबाट नै ऐनमा के व्यवस्था भयो सकभर सर्वसम्मत खोज्ने भएन भने बहुमतबाट जाने भन्ने त छ व्यवस्थै छ यसलाई किन परिवर्तन गर्नु पर्यो यसलाई परिवर्तन गर्दाखेरि त के भयो भने अब तिनजनामा दुईजनाको पनि मन मिलेन भने एक्लै गर्ने भने अध्यादेश ल्याइदिने अनि कहाँ पुग्छ लोकतन्त्र तपाईँले ठिक भन्नुभयो लोकतन्त्र कहाँ पुग्छ विधिको शासन कहाँ पुग्छ स्वशासनको हामी कुरा गर्छौँ कहाँ पुग्छ यो कुरोलाई हामीले बडो
नजदिकबाट हेर्नु पर्छ, यस्तो कुरा यो स्वीकार गर्ने अवस्था स्थिति नै आउँदैन। यो यसलाई हामीले प्रधानमन्त्रीजीले पनि यसलाई बडो गम्भीरतापूर्वक किन आएन विपक्षी दलको नेता भन्ने कसले खोज दिने त? जुन समितिका अध्यक्ष प्रधानमन्त्री छन् अर्का सदस्यहरू उपस्थित हुँदैनन् भने उपस्थिति हुने कारण पनि उहाँले खोज्नु पर्यो, जनता समक्ष लाउनु पर्यो कि हामीले बैठक गर्यौँ फर्स्ट चोटि उहाँ आउनुहुन्न भन्नुहुन्न, अनि जनताले तिमीले नजाने अनि गर्ने के भन्ने आज जुन प्रश्न गर्नुभयो उठ्थ्यो। अब यो अवस्थामा यो अलिकति यहाँले भने जस्तो सरकारको या भनौँ प्रधानमन्त्रीको अलिकति स्वेच्छाचारी कदम हो, पार्टीभित्रको चाहिँ विवादको इगो चाहिँ को कारणले गर्दा देशमा एउटा चाहिँ लोकतन्त्रप्रति नै खतरा हुने, लोकतन्त्रप्रति नै आम नागरिकको अविश्वास हुने खालको कदम चालियो भनेर यो टिप्पणी भइरहँदा अब संसद बैठक आह्वानको विषयहरू पनि छन्, कसरी अगाडि बढ्ने? अब यसलाई करेक्सन गरेर या भनौँ सच्याएर कसरी अगाडि बढ्न सकिन्छ? लोकतन्त्रको विकल्प फेरि लोकतन्त्र नै हो। संसारमा सबभन्दा राम्रो व्यवस्था भने नै लोकतन्त्र हो। आज लोकतन्त्र हो त्यस कारणले जनताले छानेका व्यक्ति आज प्रधानमन्त्री कार्यकारी प्रमुख छन्। आज जनताले को छोडी यो देशका राष्ट्रपति छन्। हिजो छोरो राष्ट्रपति थियो, यो लोकतन्त्रको कारणले हो, लोकतन्त्रबाट यो पाएको हो। जनताको शासन जनताले गरून् भन्ने हो, जनताको शासनलाई समाप्त गर्न यदि कोसिस हुन्छ भने अरू नेपालमा त ठुल्ठुलो लडाइँहरू भएको छ, राणा शासनको अन्त गर्नलाई, पञ्चायत शासनको अन्त गर्नलाई, अझ भन्ने हो भने राजतन्त्रको अन्त गर्नलाई, लोकतन्त्र लाउनको लागि नेपाली जनताले ठुलो सेक्रिफाइस गरेको छ, सानो गरेको छैन। त्यसकारण लोकतन्त्र म समाप्त गर्छु भन्ने कसैले खोजिया छ भने उसले सोच्दैमा यो समाप्त हुने होइन, त्यसैको प्रतिफल तपाईँको एनआरकी पैदा हुन्छ, देश अस्त व्यस्त हुन्छ। र यो देश अस्त व्यस्त नहोस्, यो देश राम्रोसँग चलोस्, हामी विभिन्न महामारीको कारणले गरिबीको कारणले ध्वस्त भएको देशलाई प्रगतितिर लगौँ भन्ने सोच नै राज्य सञ्चालकले राख्नुपर्छ र अगाडि बढ्नु। अब यहाँ यो जुन कदम चालिएको छ, अहिले जुन अध्यादेश आएको छ यसलाई गलत भनेर यहाँहरूले भन्नुभयो, अब यसलाई सच्याउनको लागि प्रधानमन्त्रीलाई सचेत गराउनको लागि एउटा अनुरोध गर्नको लागि यहाँहरूको पार्टीले के गर्छ? अब होइन, हाम्रो पार्टीले यसको विरोध गरिराखेको छ। यसको दुईटा माध्यम छ, अध्यादेश यो सम्पूर्ण पार्टीको विरोधले गर्दाखेरि एकचोटि अझ पनि आएको थियो र प्रधानमन्त्रीले फिर्ता लिनु हो, अझ पनि यसलाई फिर्ता लिन सकिन्छ, यो सरकारको राइट रहेछ, सरकारको राइटबाट फिर्ता हुन सक्छ, यो विवाद कम हुन्छ, विवादमा मुछिँदैन। दोस्रो के छ भने यो संसद खुल्ने बित्तिकै संसदमा 60 दिनभित्र पेस गर्नुपर्छ र संसदबाट अनुमोदन हुने नहुने विषयवस्तु बन्छ। तर यसलाई अर्को के रहेछ भने अध्यादेशबाट भइसकेको काम फेरि समाप्त हुँदैन। जुन आज नियुक्तिको प्रश्न भइराखेको रहेछ, 45 जना खाली छ, यो आज भोलिमा गरियो भने यो पद त खाली हुँदैन, तर पद पनि विवादित भएर जान्छ। पद किन भएर विवादित भएर जान्छ भने आफ्नै पार्टीका नेताहरू आफ्नै पार्टीभित्र त विवादित हुन्छ, विपक्षी दलहरूले त्यसलाई विवादित गरिराख्या हुन्छ भने, जनताहरूले विवाद गरिराख्या हुन्छ भने, यो पदमा जाने व्यक्तिहरूले कसरी काम गर्छ त? खालि कानुनले काम गर्ने हो? त्यस कारणले यो अवस्था आउन दिनुहुन्न। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो लक्ष्मणलाल कर्ण, जनता समाजवादी पार्टीका नेता एवं सांसद हुनुहुन्थ्यो र उहाँ कानुनका जानकार समेत हुनुहुन्छ, या भनौँ कानुनका विद्यार्थी समेत। र अब भने यो अध्यादेशको विरुद्धमा या भनौँ समर्थनमा कसले के भने, नेताहरूले कस्तो प्रतिक्रिया दिए, यति बेला भने यो रिपोर्ट हेरौँ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको किचलो जारी रहँदा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको छ। सरकार सिफारिस भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले तत्कालै लाल मोहर लगाएपछि नेपाली राजनीति तातिएको छ। सत्तारूढ नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालसहित ओली इतर समूहले चर्को विरोध जनाएको छ। नेकपाका अध्यक्ष दाहालले अध्यादेश जारी गर्ने सिफारिस गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई लोकतन्त्रको उपहासको संज्ञा दिएका छन्। दाहाल मात्र होइन, वरिष्ठ नेता माधव कुमार नेपालले पनि पार्टी अन्धकारमा राखेर ल्याइएको अध्यादेश तुरन्त फिर्ता गर्नुपर्ने माग गरेका छन्। उनीहरू निकट नेता भीम रावलले संसद अधिवेशन बोलाउने समय नजिकै जाँदा ल्याइएको अध्यादेशले लोकतन्त्र र संवैधानिक प्रणालीको उपहास गरेको प्रतिक्रिया दिएका छन्। हाम्रो पार्टीको मान्यता विपरीत, लोकतन्त्रको प्रणाली विपरीत हो यो, र यो जुन किसिमले संसदको बैठक बोलाउनु पर्ने बेलामा, पार्टीको बैठक चलिरहेको बेलामा जसरी कसैलाई पनि जानकारी नदी हठात ल्याइएको छ, यो स्वेच्छाचारी काम हो। यो अध्यादेश तुरन्त फिर्ता हुनुपर्छ। सत्तारूढसँगै प्रतिपक्ष दलहरू पनि स्वाभाविक असन्तुष्ट भएका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले सरकारले संसद छलेर संवैधानिक पद्धति मिचेको आरोप लगाएका छन्। महामन्त्री कोइरालाले अध्यादेश यथावत रहेसम्म बोलाइने परिषदको बैठकमा कङ्ग्रेस अनुपस्थित हुने बताएका छन्। सरकारले आफ्नो सञ्चालन गर्नको लागि अध्यादेश ल्याउनु भनेको पार्लियामेन्टलाई निस्तेज बनाउने हो, पार्लियामेन्टको मद्दत बढाउनु पर्ने हो। तर अहिले चाहिँ सरकारले अध्यादेश ल्याएको छ, त्यो गलत भयो। यो हाम्रो लोकतन्त्रमा हामीले त सदनको अपमान गरेको जस्तो भयो। उता जनता समाजवादी पार्टीको प्रतिक्रिया पनि भिन्न छैन। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले पनि सरकार सङ्घीय लोकतान्त्रिक व्यवस्थाको बरखिलाफ उत्रिएको आरोप लगाएका छन्। जनताको सार्वभौम सत्ताको अभ्यास संसदबाट हुन्छ, र संसदकै प्रमुखलाई, सभामुखलाई चाहिँ के छ भने संवैधानिक परिषदको बैठकबाट बाहिर राखेर अध्यादेश ल्याएर चलाउनु भनेको कतै न कतै जनताको सार्वभौम सत्ताको अवहेलना गरेको हो, र लोकतन्त्रलाई उपेक्षा गरिया हो, विधिको शासनलाई उपेक्षा गरिया हो। तर प्रधानमन्त्री ओली र उनी निकट नेताहरूले भने संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधान कार्यान्वयनका लागि ल्याउनु परेको बताएका छन्। उनीहरूले संवैधानिक परिषद अनिर्णयको बन्दी भएकाले अध्यादेश मार्फत नयाँ प्रावधान ल्याइएको तर्क दिएका छन्। भर्खरै प्राप्त हामीलाई जानकारी अनुसार यति बेला यही संवैधानिक परिषदको बैठक सम्बन्धी अध्यादेश प्रधानमन्त्री अर्थात् नेकपाका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले फिर्ता लिने तयारी गरिएको छ, र यति बेला अध्यक्ष पुष्पकमल दाहाल र नेकपाका अर्का अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली बीच संवाद भएपछि उक्त जुन संवैधानिक परिषद सम्बन्धी अध्यादेश थियो त्यो अध्यादेश फिर्ता लिन ओली सहमत भएका छन् भने उता दाहालले पेश गरेको जुन राजनीतिक प्रतिवेदन थियो पार्टीको बैठकमा त्यो पनि फिर्ता लिने सहमति भएको यति बेला हामीलाई जानकारी प्राप्त भएको छ। र हामी यति बेला कार्यक्रम इस्यु अफ द डेमा छौँ, र आज हामी यही विषय या भनौँ संवैधानिक परिषद सम्बन्धी अध्यादेशको विषयमा केन्द्रित भइरहेका छौँ। यति बेला भने एउटा ब्रेक ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ, र कार्यक्रम इस्यु अफ द डेमा आज हामी अध्यादेशको अस्त्र भन्ने विषयमा केन्द्रित छौँ। विशेष गरी सरकारले या भनौँ प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदको बैठक सम्बन्धी हिजो मात्र एउटा अध्यादेश ल्याउनु भएको थियो, र जुन अध्यादेशले प्रधानमन्त्री केपी शर्मा ओली सहित अर्का एकजना सदस्य भए संवैधानिक परिषद या भनौँ सरकारले गरेका गलत काम कारबाहीलाई रोक्नको लागि संविधानको मातहतमा रहेको र सरकारले हस्तक्षेप नगर्ने गरी छुट्टै विभिन्न खालका आयोगहरू गठन गरिएका छन् या भनौँ निकायहरू बनाइएका छन् जसलाई संवैधानिक निकाय भनिन्छ। तर ती निकायका प्रमुख आयुक्तदेखि आयुक्त र अध्यक्षहरू समेत नियुक्ति गर्ने व्यवस्था भने यति बेला संवैधानिक परिषदले गर्ने या भनौँ प्रधानमन्त्री अध्यक्ष रहेको, त्यसै गरी राष्ट्रिय सभाका अध्यक्ष सदस्य हुने, त्यसै गरी प्रतिपक्षी दलका नेता सदस्य हुने, र त्यसै गरी सङ्घीय संसदका सभामुख र उपसभामुख सँगसँगै न्यायालयका प्रमुख या भनौँ प्रधान न्यायाधीश सदस्य रहने गरी छजनाको एउटा संवैधानिक परिषदको कल्पना गरिएको थियो। र त्यही परिषदले नियुक्ति गरेर संवैधानिक निकायहरूमा पदपूर्ति गर्ने संवैधानिक व्यवस्था छ। तर त्यो व्यवस्थालाई चल्दै यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले
एउटा अध्यादेश जारी गर्नुभयो र त्यो अध्यादेश त्यति बेला तरङ्ग सृजना गरेको थियो र फेरि आज नेकपाको यो किचलो बढिरहँदा यो अस्त्रले यति बेला कहाँ प्रहार गर्यो भन्दा पनि यति बेला नेकपाकै विवाद या भनौँ अर्का अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपालले जसरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई विभिन्न खालको असहयोग गरेकोदेखि त्यो अन्तर्कलह झाँगिएको थियो त्यही अन्तर्कलहलाई निस्तेज पार्न या भनौँ अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन थियो जुन सचिवालयको बैठकदेखि पार्टीको केन्द्रीय समितिमासम्म छलफल गराउने भनेर स्थायी समितिको बैठक बसेर छलफल भइरहेको जुन दस्तावेज थियो त्यो दस्तावेज फिर्ता ल्याउने शर्तमा यति बेला प्रधानमन्त्री केपी शर्मा ओली संवैधानिक निकायमा नियुक्ति गर्नको लागि जुन संवैधानिक परिषदको व्यवस्था सम्बन्धी अध्यादेश थियो त्यो अध्यादेश फिर्ता लिन यति बेला सहमत भएका छन्। सामान्य विषय होइन अध्यादेश भन्ने विषय र त्यो पनि सामान्य विषयमा छैन यो अध्यादेश। मुलुकको संवैधानिक निकायका आयुक्त त्यसै गरी प्रमुख आयुक्त र अध्यक्षहरू नियुक्ति गर्ने विषयमा छ र यदि प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई असहयोग गर्ने भए सबै राज्य संयन्त्रमा या भनौँ संवैधानिक निकायमा आफूले भनेका व्यक्ति नियुक्ति गरिदिने भनेर यति बेला एउटा आफ्नै पार्टीभित्रका नेताहरूलाई त्रास सृजना गर्ने र राजनीतिक फाइदा उठाउने एउटा दाउपेज देखिएको छ जुन संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा र यो निश्चय पनि सामान्य विषय होइन। यो विषयलाई यति बेला प्रतिपक्षी दलका नेताहरूले कसरी लिएका छन् र संविधानका ज्ञाताहरूले कसरी लिएका छन् यो विषयमा हामी कुराकानी गर्नको लागि यति बेला नेपाली कङ्ग्रेसका नेताहरू र सँगसँगै संवैधानिक कानुनका ज्ञाता डाक्टर चन्द्रकान्त ग्याउलीसँग पनि हामी कुराकानी गर्ने प्रयासमा छौँ यति बेला र विशेष गरी नेकपाभित्र विवाद चर्किँदै जाँदा जुन दुई तिहाईको सरकार थियो यति बेला बहुमतको सरकार छ र त्यसलाई सही र व्यवस्थित ढङ्गले अगाडि बढाउन नसक्दा पार्टीको अन्तर्कलहले गर्दा यति बेला मुलुकमै एउटा कतै निरङ्कुशतर्फ हावी त हुने होइन। जुन आम नागरिकहरूले बलिदान गरेर जुन मर्मको संविधान बनाए नागरिकप्रति उत्तरदायी जनताप्रति उत्तरदायी त्योभन्दा पनि प्रधानमन्त्रीमा लगेर एउटा स्वेच्छाचारी ढङ्गले कार्यकारी प्रमुखमा सबै अधिकार केन्द्रित हुने अवस्था आयो भने के हुन्छ भन्ने यो बस चलिरहँदा प्रधानमन्त्रीले पुनः यति बेला संवैधानिक परिषद सम्बन्धी सशर्त अध्यादेश फिर्ता लिन लागेका छन् र अर्का अध्यक्ष एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई राजनीतिक प्रस्ताव फिर्ता गर्न लगाएका छन्। यसले के देखिन्छ भने प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो मान मर्दन हुने गरी केन्द्रीय समितिको समेत बैठक बस्न नदिने भनेर यसअघि नै अभिव्यक्ति दिएका थिए र नेकपाभित्र त्यो विवाद बढ्दै गएको थियो र उनले यति बेला पार्टीको विधानमा समेत अल्पमत र बहुमतको निर्णयको विषय र बहुमतले आफूलाई अपदस्थ गर्ने लगायतका विभिन्न आशंका र बहुमतको छडी लगाउने प्रचण्ड नेपाल समूहले त्रास देखाइरहँदा त्यसलाई यति बेला अध्यादेशको अस्त्रले निस्तेज पार्न उनी सफल भएको देखिएको छ। हो, भलै प्रधानमन्त्रीको राजनीतिक भलाइको लागि यो फाइदाजनक होला र प्रधानमन्त्री ओलीलाई यसले राहत देला, तर आम नागरिकले संविधानका ज्ञाताहरूले जानकारहरूले हेर्ने हो भने प्रधानमन्त्रीले आफ्नो पद कुर्सी र सत्ता बचाउनको लागि तमाम गरेका खेलहरू भने त्यति सहज र विवेकपूर्ण र एउटा परिपक्व राज्य सञ्चालकले गर्ने निर्णय किमार्थ होइन। हो, यति बेला नेकपाभित्र गुट छ, विवाद छ र प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत स्वयं सङ्कटमा पारेको छ, तर त्यसलाई समाधान गर्नको लागि जुन विकल्प या भनौँ आफ्नो कुर्सी टिकाउनको लागि जुन दाउपेज र जुन खेल खेले प्रधानमन्त्रीले त्यो साँच्चै नै शोभनीय र प्रशंसनीय पक्कै पनि होइन। यो खेलको प्रशंसा उनका अनुयायीहरूले या भनौँ उनका गुटका नेताहरूले गर्लान्, तर आम नागरिकको नजरमा हेर्ने हो भने
प्रधानमन्त्रीले आफ्नो सत्ता कुर्सीको लागि केसम्म गर्दा रहेछन् भन्ने दृष्टान्त पेश भएको छ। हुन त यो नौलो होइन, यस अघि पनि दल विभाजन सम्बन्धी ल्याएको अध्यादेश पार्टी बैठकमा चर्को विरोध भएपछि सचिवालयको दबाबमा उनले फिर्ता लिएका थिए र त्यति बेला पनि तत्कालीन नेकपा माओवादी जुन एकीकरण भएर नेकपा बन्यो उसलाई बाहिर जानको लागि उनले या भनौँ दल फुटाएर पार्टी फुटाएर बाहिर जानको लागि मूल ढोका खोलिदिएको भन्ने टिप्पणीहरू पनि भएका थिए र त्यसलाई पनि दबाबपछि उनले फिर्ता लिएका थिए भने यति बेला पुनः यसरी अर्को अध्यादेश फिर्ता लिएका छन्। यति बेला नेकपाका नेताहरूको प्रतिक्रिया पनि हामी लिने क्रममा छौँ। अहिले भने नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। यसलाई कसरी लिनुभएको छ, उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रो। यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। हस्, धन्यवाद सर। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्रै संवैधानिक परिषदको बैठक सम्बन्धी एउटा अध्यादेश ल्याउनु भयो, दुईजनाले मात्र निर्णय गरे पुग्ने, अनि यति बेला फेरि पार्टीभित्र विवाद भएपछि दुई अध्यक्षको संवाद भयो र केही क्षण अगाडि मात्रै नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा प्रस्तुत गरेको जुन राजनीतिक प्रतिवेदन छ त्यसलाई फिर्ता लिने शर्तमा यो अध्यादेश फिर्ता लिन राजी भएका छन्। यसलाई प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले कसरी लिएको छ? हेर्नुहोस्, यो राज्य सञ्चालनको प्रक्रिया र खास गरी लोकतन्त्रका आधारभूत संरचनाहरूमाथि कुनै पार्टीका दुईटा अध्यक्षले पुतलीको खेल खेला जस्तो गरेर खेल्ने कुरा स्वयंमा हास्यास्पद छ। यो उहाँहरूको आफ्नो बिचको सौदाबाजी, उहाँहरूको सौदाबाजी हो। तर मूल रूपबाट चाहिँ के छ भने एउटा त त्यही विधेयक दुई दुईचोटिसम्म प्रस्तुत गर्ने र फेरि फिर्ता लिने कुराभन्दा लज्जास्पद कुरा अर्को केही हुनै सक्दैन। यो लज्जास्पद घटनाक्रम हो नेपालको राजनीतिक इतिहासमै। अर्को कुरा चाहिँ के छ भने समग्र रूपबाट यसलाई कसरी विश्लेषण गर्नुपर्छ भने वर्तमान संविधानले परिलक्षित गरेका शक्ति पृथकीकरण र नियन्त्रण तथा सन्तुलनको जो सिद्धान्त छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको बिचको पृथकीकरण र तिनीहरूको बिचमा समन्वय र सन्तुलन र नियन्त्रणको जो आधारभूत सिद्धान्त छ त्यही आधारभूत सिद्धान्तलाई परिलक्षित गरेर संवैधानिक परिषदमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका प्रमुखहरू सहित प्रमुख प्रतिपक्षलाई पनि अनिवार्य रूपले त्यो राख्ने व्यवस्था गरिएको छ। तर त्यसमा पनि प्रधानमन्त्रीको अध्यक्षतामा चारजना अनिवार्य रूपले उपस्थित हुनुपर्ने भन्ने व्यवस्थालाई घटाएर बहुमतले गर्ने भन्दा तिनजनालाई कोरम बनाएर तिनजना पनि बहुमतले गर्ने भन्दा दुईजनालाई बनाउने जुन मनसा थियो त्यो स्वयं मनसा नै यो के भने सम्पूर्ण राज्य संयन्त्रलाई एक ठाउँमा केन्द्रित गरेर लोकतन्त्रका आधारभूत संरचना ध्वस्त गर्ने मनसुबा हो। त्यो मनसुबा त उहाँहरूले फिर्ता लिए नलिने हामी त्यसलाई सडकदेखि सदनसम्म सम्पूर्ण रूपले सङ्घर्ष गर्ने तयारीकै आज हामीले निर्णय गरेर आएका हौँ। अब उहाँले फिर्ता लिनुमा छ भने त्यो फिर्ता लिनुलाई चाहिँ हामीले स्वाभाविक लिन्छौँ, किनभने यो लोकतन्त्र माथिकै प्रहार, संविधान माथिकै प्रहार र जुन ढङ्गले उहाँहरूको बिचको सौदाबाजीको निम्ति चाहिँ नि यस्तो खेल खेलियो त्यसलाई म घोर भर्सना गर्दै यो लोकतन्त्र कसैले खेल्ने पुतलीको खेल पनि होइन, यो कसैको स्वइच्छामा कसैले यसलाई नियन्त्रण र दमन गरेर हुने कुरा पनि होइन र यस्ता किसिमका खेलले उहाँहरू आफै जनताको बिचमा, बुद्धिजीवीको बिचमा, आम नागरिकको बिचमा नाङ्गिनु भएको छ र हामीले चाहिँ आज भर्खर म सिद्ध्याएर त्यहाँबाट निस्केका हौ। भर्खरै यहाँले यही विषय जानकारी गराइरहँदा यहाँहरूको भर्खरै केही बेर अगाडि बैठक पनि चलेको थियो, यहाँहरू नेताहरूबिच छलफल पनि भएको थियो, त्यो बैठकमा यो विषयमा कस्तो प्रकारको छलफल भएको थियो, केही निर्णय भएको भन्ने पनि सुनिएको छ, त्यो विषय जानकारी गराउन आज यहाँहरूको बैठकमा यो विषयले कतिको महत्त्व पायो, कसरी त्यहाँ छलफल विषयमा मात्रै केन्द्रित भएर हामी त कुन हदसम्म पुगेका थियौँ भने हाम्रा पार्टीभित्रका आन्तरिक मतभेद र हाम्रो आफ्नै सैद्धान्तिक विमति कार्यशैली र वैचारिक रूपबाट देखिएका विभिन्नतालाई पनि सिज गरेर यो लोकतन्त्रमाथिकै चुनौती हो, संविधानमाथिकै चुनौती हो,
यो चुनौतीलाई सम्पूर्ण रूपमा एक भएर सङ्घर्ष गर्नुपर्छ र त्यो सङ्घर्ष सडकमा पनि गर्नुपर्छ, सदनमा पनि गर्नुपर्छ। सदन चल्न नदिनेदेखि त्यो जुन त्यहाँ समिति छ अनुमोदन समिति त्यहाँ पनि प्रभाव गरेर चाहिँ त्यसलाई रोक्नुपर्छ र यो लोकतन्त्रमाथिको नग्न हस्तक्षेप हो भन्ने हाम्रो निर्णय छ। अब उहाँले सच्याउनु भएको छ निर्णय, यद्यपि यस अगाडि दल विभाजन सम्बन्धी विधेयक पनि पार्टीभित्र एक प्रकारको छलफल भएपछि पार्टीभित्रबाट विरोध आएपछि उहाँले फिर्ता लिनुभएको थियो, अहिले पनि उहाँले सशर्त पार्टीभित्र अर्काध्यक्षले बुझाउनु भएको राजनीतिक प्रतिवेदन फिर्ता लिने शर्तमा यो जुन अध्यादेश फिर्ता लिन उहाँ राजी हुनुभएको छ, यसलाई हेर्दा चाहिँ के देखिन्छ? हाम्रो प्रधानमन्त्रीको अध्यादेश जारी गर्ने तरिका, सरकार सञ्चालन गर्ने तरिका, अहिलेको पार्टी विवाद, त्यसै गरी संवैधानिक परिषदमा प्रतिपक्षी दलका नेतालाई पनि एउटा सहभागिता गराउनु पर्नेमा त्यसलाई अलिकति उपेक्षा गरेको हो कि जस्तो देखिन्छ? समग्रमा के देखिन्छ अहिले हाम्रो मुलुक, या भनौँ सरकार सञ्चालन प्रणाली कता जाँदैछ? यहाँहरूले ल्याउनु भएको गणतन्त्र लोकतन्त्र यस्तै हो नागरिकले खोजेको र रोजेको? होइन, यस्तो खोजेको होइन। जनतालाई यो भ्रमका पुलिन्दा र झुटको खेती गरेर स्वर्ग जाने भर्याङसम्म बनाउँछु, सुख समृद्धि सब दिन्छु भनेर अल्मलाएर शासन सत्तामा आएकाहरू लोकतन्त्र र संविधानको जामा ओरे ओढेर यो सम्पूर्ण रूपबाट शक्ति नियन्त्रण र केन्द्रीकृत गर्ने कुरामा उहाँहरूको बिचमा आफूसँग झगडा हुन्छ, कहिले उहाँहरूको आफूसँग मिल्नु होला, हामी त गुण र दोषको आधारमा त्यसलाई विवेचना गरौँला, उहाँहरूको अन्तर्द्वन्दमा हामी निरपेक्ष छौँ, कसैको पक्षमा छैनौँ, तर त्यति हुँदा हुँदै पनि जुन ढङ्गले लोकतान्त्रिक अवयव संयन्त्र संविधानका मूल भावना मर्मलाई नाङ्गो हस्तक्षेप गर्ने बाटोतिर गयो जाने काम एउटा, र त्यति मात्रै होइन यही विधेयक अस्ति भर्खर ल्याएर फिर्ता गरेर फेरि त्यही विधेयक ल्याउने भने यो खेलाठी हुन्छ नि, केटीले पुतली खेल्या जस्तो राज्य सञ्चालन र लोकतन्त्र र संसद सबैमाथि उपहास गर्ने निन्दनीय काम हो। हुन त यहाँहरू भर्खरै जुर्मुराउनु भएको छ, देशव्यापी रूपमा आन्दोलन पनि गर्नुभएको छ, तपाईँहरू प्रतिपक्ष पनि के हो भने सरकारले स्वेच्छाचारी ढङ्गले अगाडि बढ्यो भने यहाँले भन्नुभएको छ शक्ति पृथकीकरण नियन्त्रण र सन्तुलनको सिद्धान्त जो जुन 18 शताब्दीमा मन्टेस्क्यूले प्रतिपादन गरे त्यसै सिद्धान्त अनुरूप पनि अहिले त्यसलाई नियन्त्रण गर्नको लागि संसदमा त्यसको प्रतिपक्षीको भूमिका, त्यसलाई विरोध गर्ने सशक्त नागरिकको आवाज उठाउने त्यो भूमिका हुन्थ्यो, प्रतिपक्ष पनि निरीय बनिदिँदा अझ भागभन्दा लिनको लागि जाँदाको परिणाम चाहिँ देश आम नागरिकले खेप्नु पर्यो भनेर यहाँहरूको पनि आलोचना छ नि त। होइन, त्यो आलोचना सबैको छ, अहिले जसरी दुईवटा अध्यक्ष बसेर सौदाबाजी गर्नुभयो उहाँहरूको पनि पोजिसन कति रहेछ भन्ने त जनताले त चिने नि त, किन भनेदेखि कोही कसैको अडान होइन, स्वार्थको द्वन्द्व थियो, सिद्धान्त विचार र नेपाली जनताको निम्तिको द्वन्द्व थिएन भन्ने त उहाँहरू बिचको सौदाबाजीले पनि प्रमाणित गरेका छ। हामीहरूले पनि जुन सशक्तता एउटा प्रमुख प्रतिपक्षको हैसियतले हामीले देश जनता न्याय र समृद्धिको पक्षमा जुन ढङ्गले चाहिँ उभिनु पर्थ्यो त्यसमा देखिएका कमी सुधार्दै यो सत्तासँग सौदाबाजी गर्ने जुन अभियोग छ त्यसबाट हामी मुक्त हुनुपर्छ, त्यो पनि हाम्रोतिरबाट पनि कहीँ त्यस्तो भएको छ भने सुधार्नुपर्ने जरुरी छ, तर मूल रूपबाट चाहिँ लोकतन्त्र केन्द्रबिन्दु हो, अहिलेको वर्तमान संविधान केन्द्रबिन्दु हो, नेपाली जनता र राष्ट्रको सार्वभौमिकता केन्द्रबिन्दु हो, नेपाली जनताको समृद्धि र विकास। अब चाहिँ यहाँले भने जस्तै सरकार यदि स्वेच्छाचारी ढङ्गले बढ्दै जाने हो, नागरिकको अधिकारको रक्षा र संवैधानिक व्यवस्थामाथि नै विभिन्न लुप्सोलमा खेलिदिने यो अवस्था आउन नदिनको लागि, सरकारलाई सचेत बनाउनको लागि र नागरिकप्रति जिम्मेवार र उत्तरदायी बनाउनको लागि अब चाहिँ कङ्ग्रेस कसरी अगाडि बढ्छ? छोटो होइन, अब हामीहरूले यो अलिकति पहिला त हामी सुस्त भएकै हो, तर COVID-19 पछि चाहिँ हामीले एउटा दृष्टिकोण के ल्याएको थियौँ भने यो सबै मानव सभ्यता र मानव जीवन माथि नै आएको यो विषाक्त भाइरस जीवाणु जुन छ त्यो जीवाणुको विरुद्धमा सम्पूर्णमा संसार र एकातिर त्यो जीवाणु अथवा त्यो विषाक्त भाइरस एकातिर भएर लड्नुपर्ने स्थिति छ, त्यसैले नेपालमा पनि पक्ष विपक्ष प्रतिपक्ष भन्दा पनि हामी सम्पूर्ण एक भएर पढौँ भन्ने हाम्रो धारणा हो,
र दोस्रो चाहिँ नि त्यसपछि स्वास्थ्य मापदण्डले गर्दा पनि हामीले त्यसलाई अलिकति खुम्चिने स्थिति भएको हो। तेस्रो चाहिँ नि तपाईँको हठात रूपबाट संसद बन्द भयो जहाँ प्रतिपक्षले प्रभावकारी भूमिका खेल्न सक्थ्यो त्यो ठाउँ पनि रहेन, त्यसले गर्दा के कमजोरी देखिएकै हो, त्यसलाई चाहिँ हामीले सुधार्ने बाटो अख्तियार गरिसकेका छौँ र अझै पनि यदि फिर्ता भएन भने यसलाई हामी देशव्यापी रूपबाट जनताको बिचमा लिएर जाने को तयारीमा हामी अझैकै निर्णय पनि थियौँ। हस्, यहाँलाई यो दृष्टिकोण, विचार र समयको लागि धेरै धेरै धन्यवाद। हस्, मलाई मेरो पनि हार्दिक धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी। र यति बेला एउटा सत्ता, शक्ति र कुर्सीको लागि प्रधानमन्त्रीले अध्यादेश ल्याएर, या भनौँ अध्यादेशको अस्त्रले आफ्नो बचाउ गर्न खोजेको र त्यसमा राष्ट्रपतिलाई समेत विवादित बनाउन खोजेको देखिएको छ र आम नागरिकले त्यसको अनुभूति गरेका छन्। भलै यो अध्यादेश जुन प्रधानमन्त्री केपी शर्मा ओलीले, या भनौँ ओली सरकारले जारी गर्यो, यो अध्यादेशको प्रतिरक्षा गर्दै उनले संवैधानिक परिषदहरूमा जसरी संवैधानिक परिषद अनिर्णयको बन्दी बन्दैछ र संवैधानिक निकायमा पदहरू रिक्त छ, त्यसलाई पदपूर्ति गर्नको लागि अगाडि बढ्छु, बरु त्यसलाई सच्याएर, या भनौँ सभामुखदेखि प्रतिपक्षी दलका नेतालाई समेत सहभागिता गराउने चेष्टा गरौँ भनेर छलफल गरेको भए भलै उनको त्यो राष्ट्रप्रतिको इमान्दारिता देखिन्थ्यो। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले आफू विरुद्ध पार्टीको बहुमत सदस्य स्थायी कमिटी पोलिट ब्युरोदेखि केन्द्रीय समितिमा समेत बहुमत देखिने र आफूलाई सत्ता सङ्कटमा पार्ने आकलन गरेपछि यति बेला यो अध्यादेशको अस्त्र यसरी प्रयोग गरेको देखिएको छ। निश्चय पनि यो शोभनीय हुँदै होइन र हुन सक्दैन र लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो र आम नागरिकले बलिदान गरेर ल्याएको यो लोकतन्त्रको रक्षाको खातिर सचेत वर्ग र सञ्चारकर्मी लगायत प्रतिपक्षी दल र स्वयं दलभित्रका नेताले पनि खबरदारी गर्नुपर्छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।